मिस नेपाल दुई हजार अठारको उपाधि पाएकी श्रृङ्खला राजनीतिक माहौलमा हुर्किएकी हुन् उनको बुबा राजनीतिमा आबद्ध छन् उनी मकवानपुर क्षेत्र नम्बर दुईबाट सभामा निर्वाचित तत्कालीन एमाले सांसद विरोध खथीवडाकी छोरी हुन् त्यस्तै उनकी आमा मोनु सिग्देल पनि तत्कालीन एमाले मकवानपुरको जिल्ला अध्यक्ष हुन् खतिवाडाको जन्म तीन नोभेम्बर उन्नाइस सय पन्चानब्बे यानि कि सत्र कार्तिक दुई हजार बाहन्न सालमा बागमती प्रदेशको हेटवडामा भएको थियो उनको जेठो दाई बिम्ब खतिवडा बिम्बा जुन हाल अहिले अस्ट्रेलियामा बस्दै आएका छन् श्रृङ्खलाले एसएलसी लेभल हेटवडा एकाडेमीबाट नै दिइन् उनी इन्जिनियरिङको उत्कृष्ट विद्यार्थी समेत हुन् उनी कलेज टपर समेत रहेकी श्रृङ्खलाले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्ट अध्ययन गरेकी हुन् उनलाई सानैदेखि ब्युटी पेजेन्टहरूमा कुनै रुचि नभए पनि अरूले ताज पहरिएको देखेर आफूलाई पनि रहर लागेकोले मिस नेपालमा भाग लिएको बताउँछिन् पाँच फिट सात इन्च अग्ली श्रृङ्खला मिस नेपाल दुई हजार अठारको उपाधि जितेकी थिइन् उनलाई लेखनमा समेत रुचि रहेको छ र उनी कविता र लेखनमा रुचि राख्छिन् साथै भविष्यमा पुस्तक प्रकाशन गर्ने उनको लक्ष्य रहेको छ हेटौडाकी श्रृङ्खलाखतिबाट राजनीतिका विषयमा कुरा सुन्दै हुर्खिएन बुब आमा र आफन्तजनहरूले सुन्दरी प्रतियोगिताको विरोध गर्दै आए पनि उनले भने आफ्नो सुन्दरी प्रतियोगितामा भाग लिने इच्छा मारिनन् मिस वर्ल्डका लागि नेपालबाट प्रतिनिधित्व गरेर जाने कुनै पनि मिस नेपालहरू यसअघि उनी जति प्रतिस्पर्धाको माथि पुग्न सकेका थिएनन् र उनी जति चर्चामा पनि थिएनन् उनलाई सानैदेखि चिन्ने आफन्तहरू उनको आफैले गरिरहेको कामप्रतिको लगावको निकै तारिफ गर्थे पढाइमा राम्रो अङ्क ल्याउँदै आएकी श्रृङ्खलाले सुन्दरी प्रतियोगितामा भाग लिन्छन् भन्ने परिवारलाई पटक्कै लागेको थिएन राजनीतिक वातावरणमा हुर्कीकी श्रृङ्खला पनि राजनीतिमै लाग्छिन् भन्ने उनका आफन्तहरूको अनुमान थियो तर आमा बुबा सबैलाई चकित पार्दै उनले एक दिन आफ्नो इच्छा सुनाइन् मलाई मिस नेपालमा भाग लिन मन छ आर्किटेक्ट इन्जिनियरिङ पढेर आफ्नो ब्याच टप गरेकी श्रृङ्खला सानैदेखि पढाइमा अब्बल मानिन्थिन् मिलनसार स्वभाव र छिट्टै नौला मानिससँग घुलमिल गर्न सक्ने श्रृङ्खलालाई घरमा सबैले माया गरेर फुन्नु भन्ने गरेको उनकी सानीमा उषा सिक्देल बताउने गर्छिन् उनै फुनु विश्व सुन्दरीको प्रतियोगितामा प्रतिस्पर्धा गरिरहँदा धेरै पूर्व मिस नेपालहरूले पनि उनको तारिफ गरेका थिए श्रृङ्खला इन्टरनेसनल एसोसिएसन अफ एजुकेटर्स फर वर्ल्ड पिसका राष्ट्रिय कुलपति र रा वन होम फाउन्डेसनकी अध्यक्ष हुन् उनी आफ्नो मातृभूमि नेपालमा मानव कल्याणका लागि भविष्यमा आफ्नो वास्तुकला विशेषज्ञतालाई निरन्तरता दिन चाहन्छिन् मिस नेपाल दुई हजार अठारको विजेता बनेपछि उनी सामाजिक कार्यमा सक्रिय छिन् उनले विभिन्न ठाउँमा गएर कोष सङ्कलन र चेतनामूलक कार्यक्रम अघि बढाउँदै आएकी छिन् उनी अहिले नेपालभर विभिन्न मानवीय परियोजनामा संलग्न छिन् उनी दीर्घकालीन लक्ष्यका परियोजनाहरूमा काम गरिरहेकी छिन् श्रृङ्खलालाई फिल्म उद्योगमा रुचि छैन तर राजनीति र रा इन्जिनियरिङ क्षेत्रमा रुचि छ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने उनको सपना रहेको छ